वेलकम ब्याक। फेरि पनि आएको छु नयाँ नेपाली रिलिज गीतहरूको अपडेटको साथमा। हालैमा थुप्रै उत्कृष्ट अनि मन छुने नेपाली गीतहरू रिलिज भएका छन्। ती कुन कुन हुन्, कहाँ उपलब्ध छन्, त्यही गीतहरूको बारेमा यस भिडियोमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको भिडियो। सुरुवातमै कुरा गरौँ गायिका एलिना चौहानको छुट्यो पिरीमा। नेपको इन्टरटेनमेन्ट युट्युबबाट रिलिज भएको यस गीतलाई ब्रेकअप पार्टी भनेर पनि भनिएको छ। एलिना चौहानको स्वरमा सजेको यस गीतमा डिपी तिवारीको शब्द र नवीन सेन्चुरीको लय रहेको छ। गीतमा सञ्जना गुरुङ र सञ्जय विश्वकर्माको अभिनय देख्न सकिन्छ। गीत सञ्जय विश्वकर्माकै कोरियोग्राफी र निर्देशनमा रहेको छ। धेरै समयको अन्तरालपछि गायिका ज्योति मगरको पनि गीत रिलिज भएको छ, जवानीको उद्घाटन। ज्योति मगर र कृष्ण केसीको स्वरमा सजेको यस गीतमा प्रयास मगरको शब्द र कृष्ण केसीको लय रहेको छ। गीतमा सुनिल छेत्री र लोसिना लामिछानेको अभिनय देख्न सकिन्छ। गीत सुनिल छेत्रीकै निर्देशनमा रहेको छ भने ज्योति मगरकै युट्युबबाट सोही गीत रिलिज भएको छ। कुरा गरौँ अर्को मिठो गीत मनको पिरैको। कुमार केसीको युट्युबबाट रिलिज भएको यस गीतमा विनोद राईको स्वर सजिएको छ। गीतमा राजकुमार बगरको शब्द र म्युजिक कम्पोजिसन रहेको छ। गीतमा सुधीर श्रेष्ठ र नारायण खत्रीको अभिनय देख्न सकिन्छ। गीत मुकेश नेकपालीको कोरियोग्राफी र कुमार केसीको निर्देशनमा रहेको छ। कुरा गरौँ एउटा मिठो लोकदोहोरी गीत रुमाल किरे मिरे। सन्तोषी सुनार अफिसियलबाट रिलिज भएको यस गीतमा अर्जुन सापकोटा र सन्तोषी सुनारको स्वर सजिएको छ। गीतमा सन्तोष सापकोटाको शब्द र सुप्रिम राज विश्वकर्माको हुकलाइन एवं कम्पोजिसन रहेको छ। गीतमा अर्जुन सापकोटा र उषा उप्रेतीको अभिनय देख्न सकिन्छ। गीत विक्रम चौहानको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यति बेला अर्को मिठो अनि मार्मिक लोक भाका पनि रिलिज भएको छ। उक्त भाका हो तिम्रै फोटो। प्रेमा राणाको युट्युबबाट रिलिज भएको यस गीतमा खेम सेन्चुरी र प्रेमा राणाको स्वर सजिएको छ। गीतमा मगर तिलक कान्छाको शब्द र आवाज सेन्चुरीको लय रहेको छ। गीतमा विनोद भण्डारी र जुनाको अभिनय देख्न सकिन्छ। गीत चित्र मास्की मगरको निर्देशनमा रहेको छ। पालो अब अर्को मन छुने गीत मुटु चल्दा चल्दै पनि। आशिर प्रताप जङको युट्युबबाट रिलिज भएको यस गीतमा विष्णु माझी र ऋषि खड्काको स्वर सजिएको छ। गीतमा गणेश अधिकारीको शब्द र ऋषि खड्काको लय रहेको छ। गीतमा आशिर प्रताप जङ र सारिका केसीको अभिनय देख्न सकिन्छ। गीत स्मृति तिमिल सिन्हा गुरुआमाको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यी थिए भर्खरै मात्र रिलिज भएका र मेरो नजरमा परेका उत्कृष्ट नेपाली गीतहरू। यहाँ भनिएका सम्पूर्ण गीतहरूको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, भिजिट गर्नुहोला। अब पुनः अर्को भिडियोमा नयाँ अपडेट र नयाँ कन्टेन्टका साथमा भेटौँला। यस्तै नयाँ गीतहरूको अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।